स्पॉन्सर्ड बाय साथ मिनी ट्रक। संतान को विश्वास आमा, आमा को विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टू ऑल। दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँहरूलाई स्वागत छ। विकास र यससँग सम्बन्धी सामग्रीहरूलाई प्राथमिकताका साथ उठाउने यो कार्यक्रम हरेक दिन ठिक यसै समयमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, आजको एपिसोडमा हामीसँग डेभलपमेन्ट समाचारसँगै महिलाले गर्ने श्रमको सम्मान नहुँदा अधिकार र न्यायको क्षेत्र अहिले पनि ओझेलमा परेको विषय र अपाङ्गता दिवसको अवसर पारेर ललितपुर महानगरपालिकाले कार्यालयमा अपाङ्गता मैत्री लिफ्ट सञ्चालनमा ल्याएको प्रसङ्ग छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार। नेपालमा कार्यरत आर्किटेक्टहरूको हक हित र अधिकारको लागि काम गर्दै आएको संस्था सोसाइटी अफ नेप्लिज आर्किटेक्ट सोनाले पौष 4 र 5 गते आर्किटेक्चरल रेस्पोन्सेस टु टुरिज्म इन नेपाल भन्ने नारासहित राजधानीमा आर्किटेक्टहरूको राष्ट्रिय सम्मेलन गर्ने भएको छ। सन् 2020 सरकारले भ्रमण वर्षको रूपमा मनाउन लागेको सन्दर्भमा पर्यटन प्रवर्धन गर्न सहयोग पुग्ने हेतुले सोनाले उक्त सम्मेलन आयोजना गर्न लागेको महासचिव सुरज खनालले जानकारी दिनुभयो। नजिकै गरेको पर्यटन वर्ष 2020 टेवा पुग्ने किसिमले हाम्रो नेपालको प्रमुख एउटा चाहिँ आकर्षणको पक्ष रहेको छ पर्यटन, र हाम्रा पर्यटनमा पनि हाम्रा विभिन्न किसिमका चाहिँ भवन संरचनाहरू, पुराना बस्तीहरू, सहरहरू चाहिँ विशेष पुरातात्विक महत्त्वका रहेका छन्। हामीले यसलाई चाहिँ हाम्रो यो पर्यटन जस्तो चाहिँ महत्त्वपूर्ण पक्षमा हाम्रो नेपालबाट कस्तो किसिमको अहिलेसम्मका नेपाल सरकार र विभिन्न निकायबाट कस्तो किसिमको चाहिँ योजनाहरू बनिरहेका छन्, हामीले कसरी हाम्रा सहर, हाम्रा भौतिक संरचना विकास निर्माणका कामहरूलाई हामीले पर्यटनको चाहिँ हिसाबमा हामीले कसरी अगाडि बढाइरहेको छ, हाम्रो गति चाहिँ कस्तो किसिमले बढेको छ, कुन दिशामा गइरहेको छ, यस विषय यस्ता विषयलाई चाहिँ एउटा अन्तर्क्रियात्मक कार्यक्रम गरेर एउटा देशलाई नै फाइदा पुगोस् भन्ने हाम्रो उद्देश्य हो। सोनाले सम्मेलनको दोस्रो दिन आफ्नो 25 वार्षिक साधारण सभा समेत गर्ने भएको छ। साधारण सभाले संस्थाको वार्षिक प्रतिवेदन, आय व्यय विवरण पास गर्ने कार्यक्रम रहेको छ। दुई दिने सम्मेलनमा नयाँ सहरको परिकल्पना, उत्थानशील विकासको निम्ति भएका अभ्यासहरू, विभिन्न प्रोजेक्टहरूको सम्भाव्यताबारे छलफल, आगामी दिनमा नेपालमा धार्मिक तथा सांस्कृतिक पर्यटकको महत्व र आवश्यकता लगायतका विषयमा बृहत छलफल हुने सोनाका महासचिव खनाल बताउनुहुन्छ। आर्किटेक्चरल रेस्पोन्स टु टुरिज्म इन नेपाल भनेर जुन हाम्रो शीर्षक अथवा थिम रहेको छ, त्यसभित्र पनि विभिन्न सहायक शीर्षकहरू छन्, अथवा त्यस एउटा त्यसमध्ये एउटा चाहिँ इमेजिङ द सिटिज भनेर छ, जुन चाहिँ हामीले हाम्रा सहरहरूलाई कसरी हेरिरहेका छौँ, हाम्रा विकास निर्माणमा, हाम्रा सहरका योजनाहरूमा चाहिँ कस्ता किसिमका प्राथमिकताहरू हामीले दिइरहेका छौँ, हामीले अहिले चलिरहेका विश्वभरिका अन्य देशका सहरहरूको तुलनामा हामी कुन रूपमा रहेका छौँ, हाम्रो प्राचीन सहरलाई हामीले चाहिँ कुन तरिकाले चाहिँ हामीले त्यसलाई प्रयोग गरिरहेका छौँ अथवा उपयोग गरिरहेका छौँ, भविष्यमा हाम्रो सहरहरू, प्राचीन सहरहरूबाट हामीले के पाउँछौँ पर्यटनको हिसाबमा, त्यस्ता किसिमका चाहिँ हाम्रो विषयवस्तु रहनेछन् सम्मेलनमा। आर्किटेक्ट, सहर योजनाविद, इन्जिनियर, निर्माण व्यवसायी, सरकारी प्रतिनिधि, परामर्शदाता कम्पनीका प्रतिनिधिहरू, दात्री निकायका प्रतिनिधि, निर्माण सामग्री उत्पादक तथा सप्लायर्स, पर्यटन व्यवसायी, विज्ञ लगायतका विभिन्न क्षेत्रमा संलग्न व्यक्तिहरूको सहभागिता रहनेछ। रिद्धि सिद्धि सिमेन्टले नेपाल निर्माण व्यवसायी महासङ्घले वितरण गर्ने निर्माण क्षेत्रकै सबैभन्दा ठुलो पुरस्कार एफक्यान एक्सलेन्स अवार्डको
प्रायोजन गरेको छ। रिद्धि सिद्धि सिमेन्ट एफकेन एक्सलेन्स अवार्ड नेपाल निर्माण व्यवसायी महासङ्घले मङ्सिर 20 गते प्रदान गर्दैछ। सर्वोत्कृष्ट युरोपेली प्रविधियुक्त प्रक्रियाद्वारा उत्पादित रिद्धि सिद्धि सिमेन्टले अवार्ड प्रायोजन गर्न पाउनु गौरवको विषय भएको महाप्रबन्धक दिल्ली प्रसाद सुवेदीले बताउनु भयो। नेपाल निर्माण व्यवसायी महासङ्घले यही मङ्सिर 20 गते आयोजना गर्न लागेको 10 एफकेएन एक्सिलेन्स अवार्डमा रिद्धि सिद्धि सिमेन्टलाई मुख्य प्रायोजकमा आबद्ध हुने सु अवसर दिनुभएकोमा रिद्धि सिद्धि सिमेन्टको तर्फबाट सम्पूर्ण राष्ट्र निर्माणमा समर्पित निर्माण व्यवसायीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। रोबोटको प्रयोग गरी सिमेन्टको गुणस्तरीयतालाई ध्यान दिएको रिद्धि सिद्धिले आगामी दिनमा पनि नेपाल निर्माण व्यवसायी महासङ्घसँग सहकार्य गर्दै अघि बढ्ने जनाएको छ। रिद्धि सिद्धि सिमेन्ट एफकेएन एक्सलेन्स अवार्डबाट मुलुकको विकास क्षेत्रमा उत्कृष्ट कार्य गर्ने निर्माण कम्पनी, विदेशमा निर्माण कार्य गर्ने उत्कृष्ट नेपाली कम्पनी, निर्माण व्यवसायमा उल्लेखनीय कार्य गर्ने नेपाली निर्माण व्यवसायी, उत्कृष्ट परामर्शदाता कम्पनी, उत्कृष्ट कार्य गर्ने महिला निर्माण व्यवसायी, उत्कृष्ट निर्माण मैत्री इन्जिनियर लगायतलाई सम्मान गरिने कार्यक्रम छ। दर्शकवृन्द, महिलाको श्रमको सम्मान र अधिकारको कुरा नेपालमा अहिले पनि ओझेलमा परेको छ। महिला श्रमिकको समस्या र चुनौतीबारे सरकारले अहिलेसम्म पर्याप्त छलफल नै गरेको पाइँदैन, जसका कारण महिला श्रमिकहरूले आफूले गरेको श्रमको उचित मूल्य समेत पाएका छैनन्। समान काम समान ज्यालाको कुरा धेरै वर्षदेखि उठेको छ, कार्यान्वयन भएको छैन। होमनेट नेपाल लगायतका संस्थाले राजधानीमा आयोजना गरेको महिलाको श्रमको सम्मान विषय गोष्ठीमा सहभागीहरू यस विषयमा के भन्छन्, हेरौँ यो रिपोर्ट। महिलाको श्रमको सम्मान गरौ, सम्मान गरौ, सम्मान गरौ, सामाजिक न्यायको विकासमा अघि बढौ, अघि बढौ, अघि बढौ, महिलाको श्रमको सम्मान गरौ, सामाजिक न्यायको विकासमा अघि बढौ। यो आवाज दिन प्रतिदिन बुलन्द बन्दै गएको छ, तर पनि महिला र उनीहरूको श्रमको सम्मान अझै हुन नसकेको तितो यथार्थ हामीसँगै छ। महिलाले पुरुष सरह न त अवसर पाइरहेका छन् न त पारिश्रमिक नै। नेपालको संविधानमा समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै पनि विभेद नगर्ने व्यवस्था लेखिए पनि अझै महिला श्रमिकले समान कामको समान ज्याला र श्रमको उचित मूल्य प्राप्त गर्न सकिरहेका छैनन्। संविधानले सबै नागरिकलाई रोजगारीको हक, समानताको हक लगायत अधिकार प्रत्याभूति गरिसकेको छ। साथै सरकारले श्रमिकको मासिक न्यूनतम ज्याला 13,450 तोकिसकेको छ, तर त्यो ज्याला महिला श्रमिकको हकमा लागू भएको छैन। त्यति मात्र होइन, कार्यथलोमा उनीहरूमाथि हुने हिंसा दुर्व्यवहार विभेद समेत कायमै छ। संस्कृतिले गर्दाखेरि चाहिँ महिलाको कामलाई यसरी छुट्याइएको छ कि महिलालाई दिने कामहरू पनि कम ज्यादा हुने होइन, र भनौँ न अलिकति मर्यादित काम हामी कुरा गर्दैछौँ भने त्यस्ता खालको काममा चाहिँ महिलाहरूलाई विशेष प्राथमिकता दिने, अलि राम्रो मर्यादित खालको कामहरूमा पहुँचै महिलालाई अवसर नदिने कुराहरू छ भने यो कुरालाई पनि तोड्नु छ। त्यस्तै गरी ज्यादाको कुरा गर्नुहुन्छ भने डेटाले क्लियरली भनेको छ, हाम्रो आयर लेबर एक्टले पनि 13,450 न्यूनतम भनेको छ, तर हाम्रो अभ्यासमा हेर्नुहुन्छ भने अझै पनि महिलाहरूले त्यो पाइरहेको छैन। अझै पनि महिलाहरू कामको कुरामा होस् या अवसरकै कुरामा किन नहोस्, पुरुषको तुलनामा महिलालाई हरेक क्षेत्रमा विभेद छ। समानता र अधिकारका कुरा गरिरहँदा अब महिलालाई पनि पुरुष सरह हरेक क्षेत्रमा स्थान दिनुपर्ने बताउनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ। र महिलाले पाउने पारिश्रमिक मध्ये विभेद छ, तलबमा पनि विभेद छ, अवसरमा पनि विभेद छ। जुन किसिमको यो विभेद छ, यो विभेदको अन्त्य गर्नको निम्ति हामी सबैले आफ्नो ठाउँबाट जुन किसिमको महिला अधिकारको कुराहरू गरिरहेका छौँ, समानताको कुरो गरिरहेका छौँ,
महिलाहरूको सशक्तिकरणको कुरो गरिरहेका छौँ। यो स्वाभाविक यो निकै लामो निरन्तर चलिरहेको यो अभियान हो। यो अभियानलाई अब हामीले मूर्त रूप दिनु जरुरी छ। हामी सबै अभियानको रूपमा, हामी तालिमको रूपमा, गोष्ठीको रूपमा, प्रचारको रूपमा गरिरहने तर हाम्रो अवस्थामा परिवर्तन नहुने यो परिस्थितिबाट हामीले अन्त्य गर्नुपर्छ। महिलाहरूले घरभित्र होस् वा घर बाहिर जहाँ श्रम गरिरहेका छन् त्यस स्थानलाई कार्यथलोको रूपमा हेर्नुपर्ने महिला अधिकार कर्मीको माग रहँदै आएको छ र सहज जीविकोपार्जनका लागि श्रम पारिश्रमिक तथा त्यसमाथिको नियन्त्रण हुनुपर्ने सरकारवालाहरूले आवाज उठाउँदै आएका छन्। त्यो चाहिँ कार्यक्षेत्र हो, कार्यथल हो भनेर हामीले बुझ्नुपर्छ भन्ने कुराहरू छ। सँगसँगै त्यसँग आउने अब कतिपय दुर्व्यवहारका कुरा होलान्, भाषाका कुरा होलान्, गरिने व्यवहारका कुरा होलान्, ज्यालाको मार्फतबाट होला उहाँहरूलाई गरिने विभेद छ भने त्यो कुरालाई पनि समेट्छ। अनि सँगसँगै ज्याला भन्ने बित्तिकै श्रम भन्ने बित्तिकै ज्याला आउँछ, ज्याला भन्ने बित्तिकै सुरक्षित कुराहरू आउँछ, बेलामा पाउने कुराहरू आउँछ, अनि उहाँहरूलाई चाहिँ वातावरण सुरक्षा गर्ने कुराहरू आउँछ, अनि उहाँहरूको पहुँचको फेरि सुनिश्चितताको कुरा आउँछ। ज्याला त पाइरहनु भएको छ, उहाँहरूको चाहिँ समयमा पाएको छ कि छैन, अनि नियन्त्रण छ कि छैन, नियन्त्रण भन्ने बित्तिकै नियन्त्रण भयो भने मात्रै उहाँको जीविकोपार्जन सुरक्षित हुन सक्छ। उत्पादनमा जबसम्म श्रमिकहरूको नियन्त्रण हुँदैन तबसम्म महिलाको श्रमको सम्मान हुन सक्दैन भन्नुहुन्छ महिला अधिकार कर्मी रेणुराज भण्डारी। नेपालको अर्थव्यवस्थालाई केलाउने हो भने पनि अहिले उत्पादनमा श्रमिकको नभई उत्पादकहरूको नै नियन्त्रण रहँदै आएको छ। महिलाको श्रम माथिको सम्मान के भन्दाखेरि उत्पादन माथिको, महिलाले उत्पादन माथिको, आफ्नो उत्पादन माथिको नियन्त्रणको कुरा। किसानले आफ्नो उत्पादन गर्छ त्यसमा किसानको नियन्त्रण हुनुपर्छ। श्रमिकले जहीँ पनि काम गर्ने व्यक्ति आफूले उत्पादन गर्छ त्यसमाथि उसको नियन्त्रण हुनुपर्छ। हाम्रो जस्तो अर्थव्यवस्थामा के हुन्छ भन्दाखेरि पैसा कमाउने मान्छेले, पुँजीवादी मान्छेले, पुँजी कमाउने मान्छेले के गर्छ भन्दाखेरि श्रमिकको सम्मान नदिकन फाइदा उठाउँछ। हुनु त उसको आफ्नो उत्पादनमाथिको नियन्त्रण उसले नदिएर फाइदा उठाउँछ। त्यसैले पितृसत्ताले के गरेको छ भन्दाखेरि महिलाको उत्पादनमाथिको नियन्त्रण महिलालाई नदिएर पितृसत्ता बलियो भएको छ। महिलाको श्रमको सम्मानको बारेमा कुरा गरिरहँदा ज्यालाको विषय नै प्राथमिकताका साथ उठ्ने गर्छ। महिलाहरूले जबसम्म पुरुषको सरह समान ज्याला पाउने अवस्था सिर्जना हुँदैन तबसम्म महिलाहरू आत्मसम्मानका साथ बाँच्ने वातावरणको पनि निर्माण हुन सक्दैन भन्छन् सरकारवालाहरू। यो महिलाको श्रमको सम्मानको कुरा गर्दाखेरिमा यो सबै कुरा घुमिफिरी गरेर ज्यालामा गरेर टुङ्गिन्छ। जबसम्म ज्याला कम पाउँछन् बाँच्न पुग्ने ज्याला हुँदैन। नेपाल सरकारले चाहिँ जारी गरेको त्यो न्यूनतम ज्याला पाउनुहुन्न, त्यो ज्याला पनि न्यूनतम ज्याला पाउँदा पनि त्यसले चाहिँ त्यो ज्यालाले खान पुग्दैन। त्यतिखेर उहाँहरूले चाहिँ आफ्नो जीवनलाई मर्यादित, समृद्ध, सुखी बनाउन सक्नुहुन्न। नबनाउने बित्तिकै उहाँहरू हरेक पाइला पाइलामा उहाँहरूको चाहिँ शिर झुकेको हुन्छ, निहुरेको हुन्छ। उहाँले चाहिँ त्यो सम्मानजनक व्यवहार नभएको अथवा सम्मानजनक जीवन नपाएको व्यवस्था अवस्था गर्नुहुन्छ। महिलाहरूले पाउने ज्यालामा विभेद छ र यो कुरालाई रोजगारदाता तथा पुरुष सबैले स्वीकार गरेकै कुरा पनि हो। तर पनि महिलाले अझसम्म पनि समानताको अनुभव गर्न पाएको अवस्था छैन। त्यसैले श्रमिक र श्रम दुवै पक्षको सम्मान हुन जरुरी छ भन्नुहुन्छ महिला अधिकार कर्मी रेणुराज भण्डारी। घरमा काम गर्ने ठाउँमा पनि विभेद छ। हामीले यो भुइँचालो पछि लडाइँ गऱ्यौँ है, अनि त्यसपछि त्यो डकरीको तालिममा पनि महिलालाई पनि राख्नुपर्छ भनेर भने के गर्नुहुन्छ? तालिममा त राख्यो, पुरुषलाई 1000 रुपियाँ दिन्छ, महिलालाई 800 रुपियाँ दिन्छ, 700 रुपियाँ होइन 750-800 दिन्छ। अनि चाहिँ त्यो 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 छ, विभेद छ। हेर्नुहोस् त कार्यालयमा हाकिम साहब चाहिँ ठुलो मान्छे होइन, कोठा पुस्ने मान्छे चाहिँ के हो, सबैभन्दा सानो मान्छे। तर खासमा त्यो कोठा पुस्ने मान्छेले काम छोडिदियो भने त्यो हाकिम साहबले के गर्नुहुन्छ? जिहामा हालेर बस्नुहुन्छ। सो होल मुद्दा यहाँनिर के भने श्रमको सम्मान र श्रमिकको सम्मानको कुरो हो। महिलाको श्रमको सम्मान र अधिकारको कुरा नेपालमा अहिले पनि ओझेलमा नै परेको छ। तसर्थ महिलाले भोग्नु परेको समस्या र चुनौतीलाई न्यूनीकरण गर्दै आगामी दिनमा अघि बढ्न सके मात्र
हरेक क्षेत्रमा समानता ल्याउन सकिने थियो भन्नुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ। अबको समस्या अहिले महिलाहरूले भोग्नु परेको चुनौती समस्याको बारेमा म महिला मन्त्रालयको जिम्मेवारी लिइरहेको मन्त्रीको हैसियतले पक्कै पनि म आफूलाई महिलाले के कस्तो किसिमको महिला हिंसाको क्षेत्र के हो महिलाको श्रमको कुरो के हो महिलाको जीवन कसरी बितिरहेको छ त्यसबारेमा म अहिले गहिरो अध्ययन गर्दै म भावी कार्यक्रम बनाएर महिलाहरूको मुक्तिको निम्ति महिलाहरूको परिवर्तनको निम्ति महिलाहरूको एउटा श्रमिक महिलाहरूको सम्मान कसरी हुनसक्छ उहाँहरूको उचित पारिश्रमिक कसरी व्यवस्था गर्न सकिन्छ महिलाहरूको एउटा सामाजिक सुरक्षामा कसरी उहाँहरूलाई सुरक्षित रूपबाट महिलाहरूले आफ्नो एउटा जीवनयापन गर्न पाउनुहुन्छ त्यो एउटा उहाँको शान्ति सुरक्षाको कुरा पनि हो त्यो कुरोलाई पनि व्यवस्थापन गर्दै महिलाहरूको हितमा महिलाहरूको अधिकारको निम्ति पक्कै पनि म मन्त्रीको हैसियतले मैले आफूलाई काम गर्दैछु। नेपालमा महिलाले घरमै बसेर गर्ने काम अझै अदृश्य छ देशको आधाभन्दा धेरै जनसङ्ख्या ओगट्ने महिलाहरू जबसम्म समान अधिकारका साथ अघि बढ्न सक्दैनन् तबसम्म समृद्ध नेपालको परिकल्पना अधुरी रहने निश्चित छ। दर्शकवृन्द कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ त्यसअघि छोटो विश्राम। आयो चार से सात गुड़ो चार से सात आयो चार से सात गुड़ो चार से सात काठमांडू को गली माँ टाटा चार से सात माल भारी बोकने धेरे गली गली छिरने जहां पनी लोड आन लोड गर्न मिले आयो चार से सात हर पर्दो किफायती र शक्तिशाली गाड़ी टाटा चार से सात मिनी ट्रक। छोरा मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ तिम्रो पसिनाको कमाई मेरो कमाईमा छ मेरो मुठीमा छ। सन्तानको विश्वास आमा आमाको विश्वास गरिमा गरिमा विकास ब्याङ्क एक्सेस टु अल। लखपति एक्सप्रेस अन्तर्गत सिटी एक्सप्रेस मनी ट्रान्सफर मार्फत रकम पठाउनुहोस् र एकजना भाग्यशालीले बम्परमा पुरै 10 लाख नगद लगायत प्रत्येक महिना एकजनाले 1 लाख प्रत्येक हप्ता एकजनाले 10,000 नगदका साथै दैनिक 10 जनाले रु 200 को मोबाइल रिचार्ज जित्नुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस। दर्शकवृन्द अबको प्रसङ्गमा हेरौँ अपाङ्गता दिवसको अवसर पारेर ललितपुर महानगरपालिकाले कार्यालयमा अपाङ्गता मैत्री लिफ्ट सञ्चालनमा ल्याएको विषयमा तयार पारिएको यो रिपोर्ट। आफू मेयरमा निर्वाचित भए लगत्तै महानगरपालिकामा बधाई दिन आएका अपाङ्गता भएका व्यक्तिहरू आफ्नो कार्यकक्षसम्म भर्याङ चढेर आउन नसकेपछि अपाङ्ग मैत्री लिफ्ट निर्माण गर्ने प्रतिबद्धता त्यति बेला ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले गर्नुभएको थियो। जुन प्रतिबद्धता अपाङ्गता भएका व्यक्तिहरू लिफ्ट मार्फत मङ्गलबार मेयर महर्जनको कार्यकक्षमा पुगेपछि पुरा भएको छ। अब मैले चुनावको लगत्तै उहाँहरू सबै आएर मलाई बधाई ज्ञापन गर्न आउनुभएको थियो। अब त्यो बेला चाहिँ साह्रै अप्ठ्यारो लागेको थियो मलाई किनभने अब 21औं शताब्दीको समयमा 21औं शताब्दीको मेयरको हैसियतले मैले उहाँहरूलाई चाहिँ मेरो कार्यकक्षसम्म ल्याउन सकेको थिएन तसर्थ म आफै नै तल ग्राउन्ड फ्लोरमा गएर उहाँहरूलाई चाहिँ मैले सम्मान गरेँ उहाँहरूको बधाई मैले थापेँ र त्यो बेला मैले भनेको थिएँ कि मैले तपाईँहरूलाई चाहिँ मेरो कार्यकक्षमा लान्छु म लिफ्ट बनाउँछु मेरो कार्यकक्षमा लान्छु भनेको थिएँ र अब लिफ्ट बनाएर आज मेरो कार्यकक्षमा भोजराज लगायत अपाङ्गता भएका मित्रहरूलाई मेरो कार्यकक्षमा ल्याउन पाउँदा म ज्यादै नै खुसी भएँ। यति खुसीको क्षण त सम्भवतः मेरो यो चुनावपछिको पहिलो होला यो चाहिँ एकदमै खुसी छु म चाहिँ।
28औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मङ्गलबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसर पारेर ललितपुर महानगरपालिकाले कार्यालयमा अपाङ्गता मैत्री लिफ्ट सञ्चालनमा ल्याएको हो। महानगरपालिकाले निर्माण गरेको लिफ्ट मङ्गलबार 28औं अपाङ्गता दिवसको अवसर पारेर अपाङ्गता भएका व्यक्ति भोजराज श्रेष्ठ र अञ्जना लामाले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। कार्यकक्षमा मेयर चिरीबाबु महर्जन, उपमेयर गीता सत्यालसँग उनीहरूले भलाकुसारी गरेका थिए। ललितपुर महानगरपालिका परिसरमा अपाङ्गता दिवस मनाउन सहभागी भएका अपाङ्गता भएका व्यक्तिहरू लिफ्ट चढेर मेयर महर्जनको कार्यकक्षमा पुग्न पाउँदा निकै प्रसन्न देखिन्थे। इच्छा पुरा भएको छ, हाम्रो चाहना पुरा भएको छ। ललितपुर महानगरपालिकामा जब मेयर साहब जितेर आउनुभयो, बधाई ज्ञापन गर्ने क्रममा हामी उहाँको त्यसपछि महानगरपालिकामा पनि आयौँ। उहाँलाई बधाई दिने क्रममा चाहिँ तल बाहिर गएर चाहिँ उहाँले बधाई स्वीकार्नुभयो र उहाँ हामीले भन्यौँ मेयर साहब हामी सधैँ यही हो त भनेर भन्दाखेरि उहाँले तपाईँहरूले भन्दा पनि पहिला मैले बुझेको छु, म तपाईँहरूलाई मेरो कार्यकक्षमा लगेर म चिया खाने वातावरण बनाउँछु, तपाईँहरूको गुनासा सुन्ने वातावरण बनाउँछु, केही समय पर्खनुहोस् भन्नुभएको थियो। तर आज मेरो अन्तर हृदयदेखि वचनको पक्का मेयर हामीले पाएको छौँ। सरकारी तहमा बनाइने सार्वजनिक भवनदेखि निजी क्षेत्रका पूर्वाधार समेत अपाङ्गता अनुकूल हुनुपर्छ भन्ने नियम बनाइएको छ, तर सबै निकायले यसको पालना गरेको पाइँदैन। त्यसैले नीति निर्माण गर्ने तहमा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता आवश्यक छ भन्नुहुन्छ राष्ट्रिय अपाङ्ग महासङ्घका अध्यक्ष मित्रलाल शर्मा। हामीले सडकबाट धेरै कुरा भन्यौँ तर त्यो कुरा लागू हुन सकेन, त्यसकारणले अब हामीले के भनिरहेका छौँ भने नीति निर्माणको तहमा हाम्रो प्रतिनिधित्व हुनु पर्यो, हाम्रो सहभागिता हुनु पर्यो। त्यसो भयो भने यहाँका भवनहरू अपाङ्ग मैत्री हुनेछन्, यहाँका शौचालयहरू अपाङ्ग मैत्री हुनेछन्, यहाँका सडकहरू अपाङ्ग मैत्री हुनेछन्, यहाँका घरहरू अपाङ्ग मैत्री हुनेछन्। तर यसका लागि हामीले फेरि पहल गरिरहेका छौँ, निर्देशिका जारी भएको छ, भवन आचार संहिता बनेको छ, तर ती कुराहरू प्रभावकारी ढङ्गले लागू हुन सकिरहेका छैनन्। नेपालमा कति जनसङ्ख्या अपाङ्गताको अवस्थामा छन् भन्ने विषयमा अझै अन्योलै छ, सरकारसँगै पछिल्लो एकिन तथ्याङ्क छैन। तसर्थ अब हुने जनगणनामा अपाङ्गतालाई मध्यनजर गर्दै विस्तृत तथ्याङ्क निकाल्नुपर्ने यस क्षेत्रका सरोकारवालाहरू बताउँछन्। नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क 2068 को जनगणना अनुसार 1.994% मात्रै छ, अर्थात् त्यो 2% पनि पुगेको छैन, यो ज्यादै कम छ, ज्यादै थोरै छ। र अब 10 प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा त्यो तथ्याङ्क चाहिँ अहिले अध्यावधिक छैन। त्यो भएर हामीले अहिले के भनेका छौँ भने 2078 को राष्ट्रिय जनगणनामा पर्सेन्टेज क्वेसनलाई चाहिँ प्रयोग गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग छ र त्यो मागमा हामी लागिरहेका छौँ। यदि त्यो क्वेसनलाई प्रयोग गरियो भने नेपालमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सही तथ्याङ्क आउँछ भन्ने हाम्रो अपेक्षा छ। भविष्य पहुँचयुक्त छ भन्ने अन्तर्राष्ट्रिय र दिग विकासको लक्ष्य अपाङ्ग मैत्री भविष्य भन्ने राष्ट्रिय नाराका साथ मनाइएको अपाङ्गता दिवसको अवसरमा देशैभरि विभिन्न कार्यक्रम भएका छन्। ललितपुर महानगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूको सहभागितामा क्रिकेट, बास्केटबल, बोचियाबल र गोलबलको आयोजना गरेको थियो। दर्शकवृन्द, हामीले आज डेभलपमेन्ट फोरममा उठान गरेका विषयवस्तु कस्तो लाग्यो प्रतिक्रिया जनाउनुहोला। यो कार्यक्रम तपाईँहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। भोलि फेरि हामी नयाँ विषयको गहन प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। कार्यक्रमबाट सम्पूर्ण डेभलपमेन्ट फोरम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।